सो वेलकम टु द च्यानल। आज चाहिँ हामी चपरको डिसी चपरको न्युमेरिकल गर्न गइरहेका छौँ। सिटिभिटीमा सोधिएको। सो पहिलो क्वेसन चाहिँ हाम्रो 2073 मा सोधिएको छ। 3 नम्बरको बीमा सोधेको छ। यो क्वेसन पढौँ। अ डिसी चपर हैज एन इनपुट भोल्टेज अफ 230 volt and an output voltage of 150 volt. It is operating at frequency of 1 kilohertz. Find the T on and T off time in each cycle. मतलब on time र off time. चपर को on time र off time चाहिँ सोधेको छ। इनपुट भोल्टेज र आउटपुट भोल्टेज को भ्यालु दिएको छ र फ्रिक्वेन्सी अपरेटिङ फ्रिक्वेन्सी दिएको छ। सो हामी पहिला दिएको कन्डिसनहरुलाई लेख्छौं यहाँनिर सुरुमा। इनपुट भोल्टेज 230, आउटपुट भोल्टेज V नट लाई रिप्रेजेन्ट गरेको छ 150 भोल्ट है। अनि फ्रिक्वेन्सी 1 किलोहर्ट्ज, त्यसलाई हर्ट्जमा लेख्दाखेरि 1000 हर्ट्ज हैन। अनि त्यसलाई चाहिँ यो चाहिँ फ्रिक्वेन्सी भयो। अब टाइम पिरियड निकाल्दाखेरि 1/f गर्दाखेरि टाइम पिरियड आउँछ। त्यो भनेको 1 मिली सेकेन्ड अथवा 1 × 10⁻³ सेकेन्ड अथवा 0.001 सेकेन्ड है। त्यसरी हामी टाइम पिरियड निकाल्न सक्छौं। सो टाइम पिरियड भनेको के हो त? अन टाइम र अफ टाइम दुईटा टाइम पिरियडलाई जोड्यौं भने दुईटा अन टाइम र अफ टाइमलाई जोड्यौं भने चाहिँ हाम्रो टाइम पिरियड आउने भयो। यो फिगरबाट पनि देख्न सक्छौं। त्यही अन टाइम र अफ टाइम चाहिँ हामीले सोधेको छ है। हामीसँग टोटल टाइम छ, फ्रिक्वेन्सी दिएको छ, भी इन दिएको छ, भी आउट दिएको छ। सो त्यहाँबाट चाहिँ हामीलाई यो दुईटा भ्यालु निकाल्नु छ। सो सुरुमा हामी ड्युटी साइकल निकाल्छौं। ड्युटी साइकल भनेको टी अन बाइ टी अन प्लस टी अफ अथवा टी अन बाइ टोटल टाइम टी हैन। यो चाहिँ फर्मुला हो। त्यहाँबाट टी अन बाइ टी भनेको चाहिँ हाम्रो ड्युटी साइकलको भ्यालु हो हैन। अब त्यहाँबाट चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि स्टेप डाउन चपरको लागि एभरेज आउटपुट भोल्टेज भनेको ड्युटी साइकल इन्टु इनपुट भोल्टेज हो। आउटपुट भ्यालु र इनपुट भ्यालु दुईटैको भ्यालु दिएको छ भनेपछि हामी यहाँबाट के निकाल्न सक्छौं? के निकाल्दाखेरि भी नट बाइ भी इन गर्दाखेरि यो 150/230 आयो। यो के को भ्यालु निकालेर छुट्टै पछि के को भ्यालु रिप्लेस गरेर गरे पनि हुन्छ। अथवा यहाँ चाहिँ मैले के को भ्यालु यहीँनिर रिप्लेस गरेको छु। के को भ्यालु माथिबाट के निकाल्यौं? टी अन बाइ टी निकाल्यौं। त्यो लाई चाहिँ के को भ्यालुलाई चाहिँ मैले यहाँनिर रिप्लेस गरेँ है। अनि टी को भ्यालु थाहा छ। टी अन को भ्यालु चाहिँ यहाँबाट आउँछ। टी अन को भ्यालु कति आयो त? 0.652 मिलिसेकेन्ड आयो। किनकि यो मिलिसेकेन्ड किन आयो भन्दा यो हाम्रो यो टाइम पिरियड चाहिँ मैले मिलिसेकेन्डमै हालेको छु है। यदि यसलाई सेकेन्डमा छ भने यहाँ पनि सेकेन्डमै आउने भयो। अब जसरी गर्दा आफ्नो आफ्नो टेक्निक हुन्छ। सो अन टाइम आयो भनेपछि अफ टाइम निकाल्न के गर्नुपर्छ? टी अन प्लस टी अफ भनेको टी हो। त्यहाँबाट टी अफ निकाल्दा टी माइनस टी अन गर्दाखेरि 0.348 मिलिसेकेन्ड आयो है। यसलाई सेकेन्डको टर्ममा लेख्दा पनि केही फरक पर्दैन। अनि अर्को क्वेसन हाम्रो 2074 मा सोधेको छ। 2074 मा को क्वेसन पढौँ हामी। स्टेप डाउन चपर हैज इनपुट भोल्टेज अफ 660 भोल्ट है। इनपुट भोल्टेज भी इन को भ्यालु चाहिँ 660 भोल्ट दिएको छ। इफ अ स्विचिङ डिभाइस हैज अ कन्डक्टिङ टाइम है। कन्डक्टिङ टी अन भनेको चाहिँ 100 मिलिसेकेन्ड दिएको छ। एन्ड हेन्स आउटपुट भोल्टेज भी आउट को भ्यालु 220 भोल्ट दिएको छ। फाइन्ड ड्युटी साइकल अफ द चपर। के को भ्यालु सोधेको छ? इफ द कन्डक्टिङ टाइम डबल्स द प्रिभियस भ्यालु व्हाट विल बी द आउटपुट भोल्टेज भनेको छ। अब यहाँ दुईटा केस दिएको छ हैन। पहिलो केसमा यो गिवन डाटाहरु दिएको छ। अनि दोस्रो केसमा के भनेको छ भने यो कन्डक्टिङ टाइम जुन हाम्रो 100 मिलिसेकेन्ड थियो नि, अब त्यो चाहिँ डबल हुँदाखेरि हाम्रो आउटपुट भोल्टेजमा के चेन्ज आउँछ अथवा आउटपुट भोल्टेजको भ्यालु के हुन्छ भनेर सोधेको छ है। अब पहिला हामी यो दोस्रो केसलाई हेर्दैन, पहिलो केसलाई हेर्छौं। पहिलो केस भनेको मैले फर्स्ट केस मानेको छु र सबै कन्भेन्सनको लागि यो 1 मानेको छु है। 1 लाई सिम्बोलाइज गरेको छु फर्स्ट केसको लागि। सो भी इन को भ्यालु 660 भोल्ट, भी आउट को भ्यालु 220 भोल्ट र ड्युटी साइकल चाहिँ हामीलाई सोधेको छ है। अब हामीलाई के थाहा छ भने भी आउट भनेको के इन्टु भी इन हो हैन। त्यहाँबाट ड्युटी साइकलको भ्यालु त सिधै आइहाल्यो। भी नट बाइ भी इन गर्दाखेरि 1/3 ड्युटी साइकलको भ्यालु आयो है। अब ड्युटी साइकलको भ्यालु आइसकेपछि अब यो क्वेसनलाई सिम्पल वेमा पनि गर्न सकिन्छ। तर अलि डिटेल वेमा गर्ने हो भने चाहिँ यो टोटल टाइम पिरियड निकाल्यौं पहिलो केसको लागि है। के दिएको छ भने पहिलो केसमा चाहिँ हाम्रो अन टाइम कन्डक्टिङ टाइम 100 मिलिसेकेन्ड दिएको छ। के को भ्यालु हामीले 1/3 निकाल्यौं। त्यहाँबाट हामीले के गर्यौं त? टी अफ को भ्यालु पनि निकाल्यौं। के इज इक्वल टु टी अन बाइ टी अन प्लस टी अफ। अन को भ्यालु छ, के को भ्यालु छ, अफ को भ्यालु 200 मिलिसेकेन्ड आयो। 200 मिलिसेकेन्ड आइसकेपछि हाम्रो टाइम पिरियड भनेको टी अन प्लस टी अफ गर्दाखेरि 300 मिलिसेकेन्ड आयो हो।
अब 300 मिलिसेकेन्ड आइसकेपछि हाम्रो पहिलो क्वेसन त सल्भ भयो, फाइन्ड ड्युटी साइकल अफ द चपर भनेर यहीँनिर हाम्रो पहिलो क्वेसन सल्भ भइसक्यो। दोस्रो केसमा जानको लागि कन्डक्टिङ टाइम डबल गरिदिउँ सेकेन्ड केसमा हैन। कन्डक्टिङ टाइम डबल गर्न बित्तिकै आउटपुट भोल्टेज के हुन्छ भनेर सोध्यो है। अब सेकेन्ड केसको लागि चाहिँ दुईटा कन्डिसन हुन सक्छन्। एउटा कन्डिसन के छ भने यो चपर चाहिँ भेरिएबल फ्रिक्वेन्सी अपरेसनमा काम गरिरहेछ र अर्को केस भनेको कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसन हुन्छ। यो हामीले थ्योरीमा डिटेलमा पढ्यौँ। सो यो दुईटै कन्डिसनलाई कन्सिडर गरेर यो न्युमेरिकल गरेको छ। तर अब यो क्वेसनले त भनेको छैन कसरी गर भनेर, तर यो चाहिँ दुईटै केस मैले गरेको छु इक्जाममा। अब मासको डिस्ट्रिब्युसन अनुसार यो कन्सिडरिङ कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसन गर्दा बेटर होला है, तर दुईटै गर्दा अझै बेटर होला। सो भेरिएबल फ्रिक्वेन्सी अपरेसनमा चाहिँ के हुन्छ, फ्रिक्वेन्सी नै चेन्ज हुन्छ है। माथि जुन टाइम पिरियड 300 मिलिसेकेन्ड थियो नि, हो त्यो फ्रिक्वेन्सी नै चेन्ज हुन्छ है। अब सेकेन्ड केसमा कन्डक्टिङ टाइम डबल हुन्छ भनेपछि मतलब पहिलो केसको कन्डक्टिङ टाइम भनेको 100 मिलिसेकेन्ड हो भने दोस्रो केसमा अब डबल हुन्छ भनेको T2 इन्टु T अन 1 भनेको 200 मिलिसेकेन्ड भयो है। अब यो त कन्स्ट्यान्ट भयो होइन T अन 2। अब भेरिएबल फ्रिक्वेन्सी हो भने T अफको भ्यालु पनि माथि जे छ त्यही नै हुन्छ। माथि भेरिएबल फ्रिक्वेन्सीको लागि माथि T अफको भ्यालु कति छ त 200 मिलिसेकेन्ड, यहाँ पनि 200 मिलिसेकेन्ड नै हुने भयो। यो यसको लागि यो अझै बेटरमा बुझ्नको लागि चाहिँ थ्योरीमा जाने, थ्योरी पार्टको भिडियोमा हेर्नु होला। अनि T अन र T अफ आइसकेपछि हाम्रो अब आउटपुट भ्यालुको आउटपुट भोल्टेजको भ्यालु भनेको K इन्टु V इन, के भनेको T अन बाई T अन प्लस T अफ गरेर यो 330 भोल्ट आयो हो। अनि त्यसपछि कन्स्ट्यान्ट फ्रिक्वेन्सी मान्ने हो भने है, कन्स्ट्यान्ट फ्रिक्वेन्सी मान्नुको मतलब माथिको टाइम पिरियड र तलको टाइम पिरियड सेम छ। माथि 300 मिलिसेकेन्ड थियो, यहाँ पनि 300 मिलिसेकेन्ड नै छ। अनि T अन हैन, T अनको भ्यालु चाहिँ डबल गरेको छ। माथि 100 थियो, अब यहाँ 200 हुनु पर्यो। अब T अफको भ्यालु चाहिँ यहाँबाट निकाल्ने है। T2 माइनस T अन 2 गऱ्यो भने 100 मिलिसेकेन्ड आयो। त्योबाट के को भ्यालु चाहिँ 2/3 आयो र हाम्रो आउटपुट भोल्टेजको भ्यालु 440 भोल्ट आयो है। यसरी हामीले दुईटै कन्डिसन कन्सिडर गरेर गर्न सक्छौँ। अनि अर्को सोधेको छ 2075 मा 2075 को क्वेसन चाहिँ अलिकति डिफरेन्ट छ। क्वेसन पढौँ। स्टेप डाउन DC चपर हैज एन इफेक्टिभ रेसिस्टिभ लोड अफ R is equal to 12 ohm and input voltage is Vs is equal to 230 volt when the chopper switch remains on है। चपरलाई चाहिँ अन गर्दाखेरि इट्स भोल्टेज ड्रप इज VCS is equal to 2 volt। चपरको एक्टसमा भोल्टेज चाहिँ 2 भोल्ट चाहिँ ड्रप हुने भयो है। जुन हुन्छ नि यो अब सोर्स हुन्छ, चपर हुन्छ र आउटपुट लोड हुन्छ। स्टेप डाउन DC चपर चाहिँ अन हुँदाखेरि है, अन हुँदाखेरि चाहिँ यो चपरमा चाहिँ 2 भोल्ट चाहिँ ड्रप हुने भयो। मतलब इनपुट जति छ नि 230 भोल्टमा चाहिँ अब 2 भोल्ट ड्रप भएर मात्र लोडमा आउने भयो। एन्ड चपिङ फ्रिक्वेन्सी इज 1 किलोहर्ज। अब यो अपरेटिङ फ्रिक्वेन्सी 1 किलोहर्ज दियो। अनि इफ द ड्युटी साइकल इज 50% डिटरमाइन है, ड्युटी साइकल पनि दियो यसले 50% भनेर। अब के निकाल भनेको छ आउटपुट एभरेज भोल्टेज हैन, एभरेज आउटपुट भोल्टेज, RMS आउटपुट भोल्टेज र इफेक्टिभ इनपुट रेसिस्टेन्स RI अफ चपर भनेको छ। अब यो दिएको कन्डिसन लेखेको छु। R यति, VS को भ्यालु 230 भोल्ट है। अनि त्यसपछि VCS भनेको 2 भोल्ट दिएको छ है। अनि चाहिँ चपिङ फ्रिक्वेन्सी 1 किलोहर्ज। त्यसपछि टाइम पिरियड निकाल्दा 1/f गर्दा 1/1 यो किलो हर्जमा भएको हुनाले यो टाइम पिरियड मिलिसेकेन्डमा आयो। यदि कन्फ्युजन हुन्छ भने यो यसलाई हर्जमा लगेर यहाँलाई सेकेन्डमा लग्न सक्छौँ है। एउटै आन्सर आउँछ। ड्युटी साइकल 50% भनेको 0.5 है। अब यो तीनटा भ्यालु सोधेको छ है। तीनटा भ्यालु सोधेको छ भने अब हाम्रो जुन एभरेज आउटपुट भोल्टेज पहिलो नम्बरमा सोधेको V एभरेज भनेको K इन्टु V इन हो अथवा VS हो हैन, यहाँ यसको केसमा। सो VS भनेको चाहिँ अब सोर्स भोल्टेज हो हैन। सोर्स भोल्टेज चाहिँ 230 भोल्ट दिएको छ, तर सोर्स भोल्टेज चाहिँ लोडमा गएको छैन, डाइरेक्टली 2 भोल्ट ड्रप भएर आएको छ भनेपछि के हुनु पर्यो, V इन भनेको चाहिँ यसरी VS माइनस VCS गर्नु पर्यो। 2 भोल्ट ड्रप भएर 228 भोल्ट भयो है। 228 भोल्टलाई चाहिँ अब के भन्ने त यहाँ V इन को ठाउँमा हालेर यो 114 भोल्ट आयो। ड्युटी साइकल हाम्रो 0.5 छ।
अनि VRMS को भ्यालु भनेको यो फर्मुला हो √k * V in त्यो गर्दा 161.22 भोल्ट आयो है। अनि फिगरबाट पनि क्लियर हुन्छ 230 भोल्ट चाहिँ यो चप्परको एक्रोसमा 2 भोल्ट ड्रप भएर लोडको एक्रोसमा चाहिँ यो 2 भोल्ट ड्रप भइसकेपछि मात्र आउने भयो है त। सो मतलब इनपुट भोल्टेज चाहिँ जहिले पनि 230 भोल्ट - 2 भोल्ट भएको जस्तै भयो। अनि त्यसपछि एभरेज यहाँ के सोधेको छ इफेक्टिभ इनपुट रेसिस्टेन्स सोधेको छ हैन। इफेक्टिभ इनपुट रेसिस्टेन्स भनेको चाहिँ अब यसको रेसिस्टेन्स त सधैँ छ हैन, तर यहाँनिर पनि सर्टेन भोल्टेज ड्रप भएको हुनाले यो सोर्सबाट हेर्दा यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हो भनेर सोधेको छ है। त्यो निकाल्नको लागि चाहिँ अब हामी पहिला सुरुमा करेन्ट निकाल्छौँ है। करेन्ट लबाट यो ओम्स लबाट यहाँनिर करेन्ट निकाल्छौँ। एभरेज करेन्ट भनेको एभरेज भोल्टेज बाई रेसिस्टेन्स हैन। यसले ड्र गर्ने करेन्ट चाहिँ कति भयो त 12 भोल्ट भयो हैन। यसले ड्र गर्ने करेन्ट भनेको 9.5 एम्पियर भयो है। लोडले ड्र गर्ने करेन्ट। अनि त्यसपछि लोडले ड्र गर्ने करेन्ट 9.5 एम्पियर भएपछि सोर्सबाट पनि 1.5 एम्पियर नै तान्नु पर्यो किनकि यो सिरिजमा छ है। तर यो पोइन्टबाट हेर्दाखेरि है यो पोइन्टबाट हेर्दाखेरि चाहिँ यसको होल डिभाइसको रेसिस्टेन्स कति छ भनेर चाहिँ त्यहाँ पनि फेरि ओम्स ल लगाउने। त्यसको लागि चाहिँ इफेक्टिभ रेसिस्टेन्स अफ चप्पर भनेको के हो त यो इनपुट भोल्टेज 230 डिभाइड बाई करेन्ट गर्दा 24.21 भोल्ट 21 ओम आउँछ है त। यसरी चाहिँ इफेक्टिभ रेसिस्टेन्स अफ चप्पर हामी निकाल्न सक्छौँ। अनि यो चाहिँ हाम्रो अन्तिम चप्परको अन्तिम क्वेसन हो। यसमा के सोधेको छ 2076 यो पनि अलिकति डिफ्रेन्ट खाले क्वेसन छ किनकि यहाँ इन्डक्टिभ लोड दिएको छ है। अनि फर अ स्टेप डाउन चपर सर्किट सोर्स भोल्टेज दिएको छ इज एप्लाइड एट चपिङ टाइम है। टाइम पिरियड दिएको छ एन्ड अफ टाइम कति 600 माइक्रोसेकेन्ड दिएको छ है। यो अफ टाइम पनि दियो फर लोड प्यारामिटर्स अफ R = 6 ओम र L = 25 माइक्रो हेनरी है। जहिले पनि हाम्रो R मात्र दिन्थ्यो, यहाँ चाहिँ के पनि दियो त L पनि दियो। देन क्याल्कुलेट एभरेज आउटपुट भोल्टेजको एभरेज र RMS अनि करेन्टको एभरेज र RMS निकाल अनि एब्जर्ब पावर निकाल भनेर भन्यो है। अब त्यसको लागि हामी पहिला गिभन कन्डिसनहरू लेख्छौँ। सोर्स भोल्टेज VS भनेको 220 भोल्ट, चपिङ टाइम अथवा टाइम पिरियड भनेको 2000 माइक्रोसेकेन्ड हैन। त्यसलाई चाहिँ सेकेन्डमा लग्दाखेरि 2 × 10⁻³ सेकेन्ड आउँछ है। अफ टाइम यसरी निकाल्न सक्छौँ, अन टाइम पनि निकाल्न सक्छौँ। अब टाइम पिरियड दिएको छ भने फ्रिक्वेन्सी भनेको कति हुन्छ त 1/t भनेको 500 हर्ज हुन्छ। अब सिस्टमको लागि फ्रिक्वेन्सी कति भयो त 500 हर्ज भयो। अनि लोडमा के दिएको छ 6 ओम रेसिस्टेन्स दिएको छ र त्यही लोडको इन्डक्टेन्स चाहिँ कति छ भन्दाखेरि 25 माइक्रो हेनरी छ। माइक्रो हेनरीलाई मैले हेनरीमा लग्दा 10⁻⁻6 हुने भयो। त्यहाँबाट मैले ड्युटी साइकल निकाल्ने। हाम्रो टार्गेट भनेको भोल्टेजको एभरेज RMS, करेन्टको एभरेज RMS है। त्यसको लागि हामी ड्युटी साइकल निकाल्छौँ। ड्युटी साइकल निकाल्दा 0.7 आयो। 0.7 आइसकेपछि है एभरेज आउटपुट भोल्टेज भनेको के हो त k * ड्युटी साइकल * इनपुट भोल्टेज हो हैन। इनपुट भोल्टेज भनेको अहिले कति छ त 220 छ। V एभरेज भनेको k * VS गर्दा 154 भोल्ट आयो है। अब दोस्रो नम्बरमा के सोधेको छ I एभरेज सोधेको छ। I एभरेज भनेको के हो त यो हाम्रो ओम्स ल अनुसार है अथवा हाम्रो जुन ECT मा पढेको फर्मुला अनुसार I एभरेज भनेको V एभरेज डिभाइड बाई R + JX अथवा Z हैन। Z भनेको R + JX हैन। पहिला पो हाम्रो R मात्र थियो र JX पार्ट 0 भएको हुनाले R मात्र राखेर गर्थ्यौँ भने अहिले X पार्ट पनि आएको छ। X भनेको के हो त 2πfL हैन। L को भ्यालु चाहिँ हामीलाई यहाँ दिएको छ है। L को भ्यालु यहाँ दिएको छ अनि X भनेको 2π * L को भ्यालु 25 × 10⁻⁻6। यहाँ चाहिँ मैले लेख्न छुटेको छ है। यो आन्सर चाहिँ ठिक छ तर यहाँनिर लेख्न छुटेर त्यस्तो भएको हो। सो I एभरेज भनेको चाहिँ यो 154 डिभाइड बाई 6 प्लस 2πf * L है गर्दाखेरि यो कम्प्लेक्स नम्बरमा छ। क्याल्कुलेटरमा त्यही अनुसार गर्नुपर्छ। जसरी हामीले मेसिनको सबै हिसाब गरेका थियौँ है त्यसरी नै यो कम्प्लेक्स मोडमा लगेर गर्नुपर्छ यसलाई। यो J को ठाउँमा यो क्याल्कुलेटरमा हाम्रो साइन्टिफिक क्याल्कुलेटरमा I हुन्छ। त्यो गर्दाखेरि चाहिँ 25.66 अथवा 25.67 है। त्यसरी यसकै नजिक हाराहारीमा आउँछ भनेको यति आउँछ है। अनि VRMS भनेको चाहिँ हाम्रो के हुन्छ VS * √k हैन। यो कसरी आयो त्यो थोरै 2 स्टेपको डेरिभेसन गरेको छ। त्यो गर्दा 184 भोल्ट आउँछ। IRMS भनेको पनि माथिको जस्तै है। यहाँ VRMS को ठाउँमा अघि न
भी एभरेज थियो, अब VRMS हुने भयो। ठिक छ। अनि एब्जर्ब पावर भनेको चाहिँ यहाँ चाहिँ मैले अब कुन चाहिँ RMSको टर्ममा लेख्ने कि अब एभरेजको टर्ममा लेख्ने भन्ने कन्फ्युज हुन्छ, तर मैले चाहिँ यहाँ एभरेजको टर्ममा लेख्ने I²R है, पावर एब्जर्ब बाई द लोड हैन, I²R गरेर यहाँनिर यो पावर निकालेको छ, पावरको युनिट वाट हुन्छ है। सो केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो आजको लागि यति नै, थ्याङ्क यू।